दुर्गाजी डकैती गरे हो अपराध गरे हो बैंक लुटे हो दुर्गाजीले मान्छे मारे हो दुर्गाजीको आन्दोलनले हत्या गरे हो अपराधी त यो केपी शर्मा ओली अपराधी हो म तपाईलाई मैले म समझाउँदैछु हेर्नुस् एउटा कान्तिपुर मीडिया भनेको यहाँको बिग हाउस हो हेर्नुस् लोकतन्त्र ल्याएको कान्तिपुरले भनेर भनियो कान्तिपुरका प्रधान के रे अध्यक्षलाई कसरी गिरफ्तारी गरियो फेरि कसरी हेलिकप्टर चढाएर फुलमाला बर्साएर कसरी रिहाई गरियो त्यसकारण के छ भने राज्यले समात्यो भन्दैमा प्रत्येक व्यक्ति अपराधी हुँदैनन् यो राजद्वारा सताइएकोमा पीडित बैंक पीडित नभनौ न बैंक त उनीहरूले खोलिया छ हामीलाई सताउनको लागि पत्रकारले पनि त मुख सम्हाल्न बोल्न पर्यो नि त जसको पाए उसको चरित्र हत्या गर्न मिल्छ त पत्रकारले के गरे पत्रकार हुँदाखेरि चाहिँ दुर्गा प्रसादको बारेमा पनि त नराम्रो नराम्रो चाहिँ समाचारहरू बनाउँदै हालेको छ प्रसारण गरेको छ आज रविजीलाई मुद्दा चलाउने भन्दा दसौँ हजार मान्छे हेर्नुहोस् राति आधा रातमा मध्यरातमा सरकार षड्यन्त्र गर्दैछ भनेर सरकारमै बसेर गिरिएर प्रधानमन्त्री भइसकेका व्यक्तिले आवाज उठाउनु भयो म अभिमन्यु होइन म चक्रव्यूह तोड्न सक्छु भनेर भन्नुभयो तर दुर्गाजी त्यो होइन दुर्गाजी सडकको मान्छेको आवाज हो र दुर्गाजीलाई साँच्चै भन्नुपर्दा दुर्गाजी नेपाली आन्दोलनका महात्मा गान्धी हुन् यो अहिंसापूर्ण आन्दोलन थियो हेर्नुहोस् आज भलै दुर्गाजी बन्द भएपछि झापामा दुई चारवटा गाडीहरू जले हेरे भन्दा यो के छ भने प्रतिकारका लागि ओर्लिएको आन्दोलनले जेसुकै पनि गर्न सक्छ तथापि आजको जुन यो आन्दोलन छ मुखमा पट्टी बाँधेर हेर्नुहोस् दुर्गाजीका अभियन्ताहरूले सरकारलाई रिहाई गर लोकतन्त्रको सम्मान गर भनेर आवाज उठाइराख्नु भएको छ यदि यो शान्तिपूर्ण आन्दोलनलाई र यो शान्तिपूर्ण आवाजहरूलाई सरकारले सम्बोधन गर्न सकेन सरकारले यसलाई दबाउने प्रयत्न गर्यो दुर्गाजीलाई चाहिँ थुनामै राख्ने प्रयत्न गर्यो र प्रतिशोधपूर्ण ढङ्गबाट यो आन्दोलनलाई दबाउने हिम्मत गर्यो भने जनता सडकमा उठ्नेछन् र बङ्गलादेशको भन्दा अप्रिय स्थिति नेपालमा जन्मिन सक्छ सम्मान गर्नु भनेको के हो लोकतन्त्रको सम्मान गर्नु भनेको कुनै महिलालाई तथा नाम गाली गरेर चरित्र हत्या गरेको व्यक्तिलाई कुनै पनि कानुनी दायरामा नलैकन डराएर उहाँका समर्थकहरूले सडकमा देखाएको प्रदर्शनसँग डराएर राज्य शक्तिले मलाई भिजेको बिरालो जस्तै छोडिदिनुपर्ने हो हेर्नुहोस् साइबर ब्युरोमा साइबर क्राइममा यो मुद्दा चल्ने भन्यो कहाँ के कुरामा चल्ने हो त त्यो प्रश्न आउनु पर्यो नि दुर्गाजीलाई समात्दा त्यो कुरा आएको छ अनि गिरफ्तारीको ढङ्ग हेर्नुहोस् आजसम्म को व्यक्तिलाई के भरेङ लगाएर गेटबाट चढेर गएर समातेको छ दुर्गाजी डकैती गरे हो अपराध गरे हो बैङ्क लुटे हो दुर्गाजीले मान्छे मारे हो दुर्गाजीको आन्दोलनले हत्या गरे होइन भने काठमाडौँ जिल्ला अदालतले पक्राउ कुर्जी किन जारी गर्यो हेर्नु पक्राउ कुर्जी जारी गरेको तिन चार दिनसम्म किन कोठामा बस्नुभयो उहाँ बाहिर आउनु पर्दैन हो उहाँ यदि सही हुनुहुन्छ उहाँ गलत हुनुहुन्न भने त उहाँले आफ्नो स्पष्टीकरण दिनलाई त जहाँ बोलाइएको छ त्यहाँ जानुपर्छ कि पर्दैन उहाँ भित्र गुप्ता बास हुने कुमारी जस्तरी बसिदिने भित्र अनि भर्याङ हालेर प्रहरीलाई चढेर जानुपर्ने बाध्य बनाइदिने उहाँ जिम्मेवार व्यक्ति हो कि होइन कानुनलाई मान्नुपर्छ कि पर्दैन पालना गर्नुपर्छ कि पर्दैन उहाँले म तपाईँको यो मिडिया जगत म सञ्चार जगतलाई सम्मान गर्छु तथापि तपाईँको प्रश्न पूर्वाग्रहपूर्ण छ यसले जनताको भावनामाथि ठेस पुर्याउँछ म त्यसकारण तपाईँहरूलाई म सचिन आग्रह गर्छु म तपाईँलाई मैले म सम्झाउँदैछु हेर्नुहोस् एउटा कान्तिपुर मिडिया भनेको यहाँको बिग हाउस हो हेर्नुहोस् लोकतन्त्र ल्याएको कान्तिपुरले भनेर भनियो कान्तिपुरका प्रधान के रे अध्यक्षलाई कसरी गिरफ्तारी गरियो फेरि कसरी हेलिकप्टर चढाएर फुलमाला बर्साएर कसरी रिहाई गरियो त्यसकारण के छ भने राज्यले समात्यो भन्दैमा प्रत्येक व्यक्ति अपराधी हुँदैनन् त्यसकारण राज्यलाई हामी के चुनौती दिन्छौँ भने कैलाश सिरोइयालाई पनि त चल्यो नि केस कैलाश सिरोइया आखिर हेलिकप्टरबाट किन फर्केर आए त्यस्तै हामीले देखिराखेका छौँ यो जनताले गएर फुलमाला लगाएर लिएर आउँदाका दिन के अपराध गर्यो दुर्गा प्रसाईले तपाईँहरूले त्यो प्रसारण गर्न तपाईँहरू पनि बाध्य हुनुहुनेछ त्यस कारण म तपाईँहरूलाई के आग्रह गर्छु भने अतिरञ्जित नगरिदिनुहोस् के छ भने दुर्गा प्रसाई फेरि पनि भई मान्छेको आवाज हो दुर्गा प्रसाई भएन भने यो वित्तीय संस्थाबाट जुन आक्रान्त छन् सहकारीमा जसले लगानी डुबाएका छन् जसले बचत डुबाएका छन् आफ्नो खुन पसिना डुबाएका छन् तिनका बारेमा कसले बोल्ने राज्यले बोल्छ आज हेर्नुहोस् त दिन दहाडै परीक्षा दिन पाऊँ भनेर दुईवटा विद्यार्थीहरूले आन्दोलन गर्दा विद्यार्थीलाई गोलीले उडाइयो र 10 लाख रुपियाँ दिएर चाहिँ मिलाइयो भन्दाखेरि यो शासन व्यवस्थालाई हामीले लोकतान्त्रिक शासन व्यवस्था भन्न सक्छौँ यहाँ नागरिकका मौलिक अधिकार हुन्न नागरिकले विरोध गर्न पाउँदैन विरोध गर्दा गोलीले उडाइदिने विरोध गर्दा लगेर थुनिदिने त्यस कारण यो राज्यको जुन ज्यादती छ यो लोकतन्त्रप्रति जिम्मेवार हुन दलहरूको पनि 70 वर्षको इतिहास छ हामी सम्मान गर्छौँ तर दलहरूलाई हिटलरिजम नचलाउनको लागि हामी आग्रह गर्छौँ यो नागरिकहरूको आवाज हो यो हाम्रो खुल्ला चुनौती हो हामी फेरि दललाई सच्चिनलाई र दुर्गाजीलाई अविलम्ब रिहाई गर्नका लागि यो शान्तिपूर्ण आन्दोलनले सन्देश दियोस् उहाँहरू सच्चिनुहोस् हामी फेरि पनि पशुपतिनाथले त्यो सद्बुद्धि उहाँहरूलाई दिउन् भनेर कामना मात्रै गर्न सक्छौँ हजुर माइती घरमा मण्डलामा के अरे अचानक मैले सुने
अचानक मैं दुर्गा प्रसाद जीलाई एउटा सर्वहारा वर्ग आवाज विहीन को आवाज उठाई देने हमारा केन्द्रीय संयोजक श्री दुर्गा प्रसाद जी को यो खबर सुनेर म आज रौतहट श्री जलराय यादव रौतहट आज इस कार्यक्रम में उपस्थित भएका हूँ। तब रौतहट हजार कहीं पाने दुर्गा प्रसाद 3 गते संविधान सभा को 3 गते संविधान जो भो यो कथित संविधान जो विरोध में जुन दिन संविधान लागू भयो संविधान को घोषणा भयो त्यसै दिन म यो संविधानलाई आफ्नो चौकमा म जराएकै हुँ। दुर्गा प्रसाईलाई कसरी चिन्नुहुन्छ तपाई? दुर्गा प्रसाई ज्यूलाई अब उहाँले गरीब मान्छेहरुको आवाज यो छ नि मिडियाहरु मार्फत उहाँको कार्यक्रममा सधैं म दुर्गा प्रसाईलाई त अपराधी भनेर भनेका छन् पुलिस हैन अपराधी त यो केपी शर्मा ओली अपराधी हो। राज भनेको जनता र जनता भनेको राज हो जनता नै राज हो जनता नै यो देश नै नेपाल देश यसलाई जनता भनौ जब जनता को यो देश में कुनै केरे हक हित को कुरो रो केरे घास बाँस कपास को कुरो कुनै गारेन्टी यो सरकारले गरिरहेको छैन। आज नेपाली कांग्रेस एमाले यो लुटेराहरु मिलेर गठबन्धन गरेका छन् माओवादी भनेका लुटेराहरु हुन् लुटेराहरु मिलेर यो गठबन्धन गरेका छ यसलाई हामी गठबन्धन होइन यो ठगबन्धन हो ठगबन्धन जनताको जब कुनै जनताको हक हितको लागि जनताको रोजी रोटीको लागि आज कुनै कुरो सोचिरहेको छैन मात्र मेरो यो पद बाँचिरहोस् म जसरी पनि कुर्सीमा टाँसिरहौँ यसैको तपाईं रौतहटबाट आफ्नै पैसाले यहाँ आउनु भएको हो कि तपाईंलाई कसैले पैसा दियो? हैन म रौतहटबाट यो यसैमा होइन अरु अरु पनि कार्यक्रममा म आफ्नै पैसाबाट आउँछु खाना खान्छु भाडा किराया तिर्छु अनि 10-12 जना अहिले म 10-12 जनाको टोली छ आफ्नै पैसाबाट आए। त्यसमा दुर्गा प्रसाईलाई तपाईको भनाई के हो भने दुर्गा प्रसाईलाई बाहिर ल्याउनु पर्यो प्रहरीले समाउनु भएन दुर्गा प्रसाईलाई बाहिर ल्याउनु पर्यो उसको काम हो अगर बाहिर ल्याएन भने यो देश में यो पूरै देश में आंधी बेहरी तूफान अब उठ्छ यो रोड में सारा जनता रोड में आउँछ यो सरकार कहाँ भाग्छ कतातिर भाग्छ ठिकान छैन। दुर्गा प्रसाईलाई गिरफ्तारी गरेर पूरै अब सत्ता नै परिवर्तन हुन्छ जस्तो मलाई लागिरहेछ व्यवस्था नै परिवर्तन हुन्छ अनि जनता को अवस्था तब सुध्रिन्छ जब व्यवस्था सुध्रिन्छ व्यवस्था नै राम्रो छैन। एउटा कुरा जब संविधान सभा भन्छ नि कि विधि र प्रक्रियाबाट यो संविधान बनेको हो हैं संविधान सभा गरेर त जनता त त्यो बात भन्या थियो सलाह दिया थियो जनताबाट राय संकलन भए थियो तब संविधान को विरोधी हो हौ यो संविधान को विरोध किन विरोधी यति यस्तो संविधान त कति आयो कति गयो त्यस्तै यो पनि बन्या छ जनता को हक हितमा छदै छैन जनता मात्र यो नेता को लागि संविधान हो नेता को लागि मात्र ए मुठीभर नेताहरुको लागि संविधान हो यो जनता को संविधान होइन। म त सुरुदेखि जब संविधान सभा को घोषणा भयो म आफ्नो कर्कच केरे देवाही गुनाई नगरपालिका को त्यो पटेल चौक केरे दमार चौक में यो संविधान मैले जलाएको व्यक्ति हुँ अहिले पनि म जलाउन तयारी छु किनभने यो जनताले जुन चाहना जनता को थियो त्यो अनुसार यो बनेको छैन यो भन्छ प्रक्रियाबाट गरेका छु प्रक्रियाबाट गरेको भए यहाँ 75% जनता के भन्या थियो कि कार्यकारिणी प्रमुख जनताबाट प्रत्यक्ष निर्वाचित हुनु पर्छ प्रधानमन्त्री होस् राष्ट्रपति होस् जनताबाट प्रत्यक्ष गरेर गरोस् अहिले के गर्छ माननीयहरू आउँछ संसदमा बस्छ आज मन्त्रीमण्डल गठन गर्नु छ प्रधानमन्त्रीको गठन गर्नु छ किन बेची भइरहेछ खरिद बिक्री सबै संसदहरूलाई खरिदेर बहुमत पुर्याएर प्रधानमन्त्री भन्छ मैले म प्रधानमन्त्री हो ए जनताले ल तिमीले राखेकै छैन त जब जनताले राखेको छैन त म उलाई सम्माननीय प्रधानमन्त्रीजी किन भनौँ
जनताबाट आओस् न निर्वाचित भएर सम्माननीय भन्छु सम्माननीय प्रधानमन्त्रीज्यू तब भन्छु जब जनताबाट आउँछ प्रत्यक्ष निर्वाचित भएर आउँछ अनि म मात्रै यो त पहिल्यैकै व्यवस्था तपाईँ सहकारी पीडित हो होइन म बैङ्क पीडित छु बैङ्क त पीडित छु यो राजद्वारा सताइएको म पीडित हुँ बैङ्क पीडित नभनौँ न बैङ्क त उनीहरूले खोलिएको छ हामीलाई सताउनको लागि राज सत्ताको विरोधी होइन दुःखमा के ऋण दियो दुःखमा हेर्नुहोस् यो राजले त अरू राजबाट ऋण लिएको छैन जब जनताको घाँस बाँस कपासको सम्पूर्ण ग्यारान्टी सरकारको हुन्छ यो मौलिक अधिकार हो जनताको के अरे रोजीरोटी गर्नु व्यवसाय गर्नु कल कारखाना खोल्नु आफ्नो आय स्रोत बढाउनु यो यो के अरे नागरिकको मौलिक अधिकार हो तर यो मौलिक अधिकारबाट यो ऋणको बहानामा बैङ्क खोलेर हामी सम्पूर्ण जनतालाई एकदमै परास्त गरिदियो हामीलाई आर्थिक अवस्था तस् न ठिक छ म अन्तमा के भन्न चाहन्छु सम्पूर्ण पीडित पक्ष जनताहरूलाई नयार्नुहोस् ए धैर्य गरेर बस्नुहोस् एक न एक दिन यो व्यवस्थाको अन्त हुन्छ अर्को संविधान बन्छ वा संशोधन मार्फत हुन्छ भनेर अलिकति हिचकिचाहट नराखेर विश्वासका साथ तपाईँहरू रहनुहोस् अनि यो सरकारको विरोध गर्नुहोस् यो संविधानको विरोध गर्नुहोस् यति मात्र म मेरो अपिल छ यो चाहिँ हाम्रो यहाँ दुर्गा प्रसाद दाईलाई चाहिँ आज छोड्ने भनेको थियो किन छोडेन किन छोड्दैन भनेर चाहिँ हामी यहाँ उपस्थित भएको नछोडेसम्म हामी यहाँ आइराख्ने हो यहाँ आइराख्ने हो आइराख्ने हो रवि लामिछानेलाई पनि पक्राउ कृति जारी गरेको छ नेपाल प्रहरीले रवि लामिछानेलाई पनि पक्राउ गर्ने भन्दैछ दुर्गा प्रसाईलाई त पक्राउ गरेर केरकार गरिरहेको पनि छ हजुर अब के हो खास नेपाल सरकारले यी दुईवटालाई अपराधी ठानेर पक्राउ गरिरहेको छ आम नेपालीले उनीहरू दुईवटालाई त्यसरी नै बुझेका छन् सरकार त तपाईँको बुझाइ के छ होइन यो यस्तो अब रवि लामिछानेको केसमा चाहिँ अब हामी जान्दैनौँ होइन गलत गरेछ भने गलतको परिणाम गलत नै आउँछ है सहीको परिणाम सही नै आउँछ तर दुर्गा प्रसाद अहिले त कुनै काहीँ अब तपाईँको बदमास गरेको कुनै बलात्कार गरेको काहीँ अब सहकारीबाट सहकारी ठगेको केही पनि छैन नि त कसैको ऋण खाएर नतिरेको उपद्रव गरेको त छैन अब रवि लामिछानेको हकमा खायो होला के हो उनीहरूको संसदीय समितिले चाहिँ छानबिन गर्यो अब दोषी प्रमाण गरेको छ प्रमाण भएको छ भने कारवाही हुन्छ गलत त गलत भइहाल्छ नि दुर्गा प्रसादले केही पनि कस्तुत गर्नुभएको छ होइन कस्तुत छ भने हामीलाई भन्नु पऱ्यो दुर्गा प्रसादले नि कारवाही हुन्छ सुन्नु होइन दुर्गा प्रसादलाई किन कारवाही गरियो किन प्रहरीले गिरफ्तार गर्यो होइन त्यो त एउटा कुनै एउटा बाना त बनाइहाल्छ नि केही न केही अब यो बाना बनाएछ तपाईँले सुनेको होइन हामीले सुनेको चाहिँ अब एउटा छोरी मान्छेलाई चाहिँ एउटा अभद्र भन्नु शब्द बोल्ने क्रममा कुनै शब्दहरू बोल्नुभयो होला त्यहाँमाथि त्यो उहाँलाई दुर्गा प्रसाई भएपछि बोल्दा बोल्दै भावना मार जे बोल्नु त्यो चाहिँ सामान्य हिसाबले माफी मात्रै गरिदिनु होइन मेन पत्रकारले पनि त मुख सम्हाल्न बोल्नु पऱ्यो नि त जसको पा उसको चरित्र हात गर्न मिल्छ त पत्रकारले के गरे पत्रकार हुँदाखेरि चाहिँ दुर्गा प्रसाईको बारेमा पनि त नराम्रो नराम्रो चाहिँ समाचारहरू बनाउँदै हालेको छ प्रसारण गरेको छ त्यो त केही स्रोत पाएरै हाल्यो होला नि त्यही त त्यो त पाएर हाल्यो भने कानुन अनुसार नियम अनुसार हाल्नु त्यो अलग कुरो भयो के थाहा तपाईँले दुर्गा प्रसाईको समर्थकको चस्मा लगाएर नदेखा पो हो कि उहाँका होइन होइन दुर्गा प्रसाईको समर्थक होइन हाम्रो यो यो देशमा भनेको केपिओलाई लागेको कानुन दुर्गा प्रसादलाई पनि लाग्छ शेरबहादुरलाई पनि लाग्छ प्रसन्नलाई लाग्छ सबैलाई लाग्छ हो कानुन अनुसार कारवाही हुनुपर्छ तर यो बिना कानुन बिना कारवाही त्यस कारवाही हुने हो भने त यो देशको प्रधानमन्त्रीले आफैबाट चाहिँ शुद्धिकरण गर्नुपर्ने पहिला म आफै चाहिँ छानबिन गर्छु म सबैभन्दा पहिला म चोखिन्छु भनेर केपिओले चाहिँ सुरु गर्नुपर्ने होइन त प्रधानमन्त्रीमाथि के को कसुर लाग्छ किन कसुर लाग्नु परेन प्रधानमन्त्री चाहिँ को हो त के चाहिँ गर्नुभएको छैन उहाँले यत्रो वर्षदेखिबाट यो 34 वर्षदेखिबाट यो देश यहाँ पुर्याउनुको सबैभन्दा ठुलो हात भनेको केपी ओलीको हो बुझ्नुभयो नि नेपाली जनताको भोट चाहिँ लिएर गएर उहाँ मारवाडीसँग मिलेर तस्करहरूसँग मिलेर यही हामीलाई बोल्न केपी ओलीले होइन यो देश यो हामी जन्मिँदैखेरि हाम्रो बुवा आमाले सिकाएको बोल्न पाउनुपर्छ किन बोल्न पाउँदैन भए कुरा बोल्न पाउने उनीहरूले फटा काम गर्न पाउने उनीहरूले फटा गरेको कुरा हामीले बोल्न नपाउने पञ्चायती व्यवस्था झेल्नु होइन पञ्चायती मैले नझेलेको कुरो झेलिनँ तर विगत भनौँ न योभन्दा 38 वर्षदेखिबाट म निहाल्दै हेर्दै आइरहेको छु लगभग म 43-44 वर्षको भएँ त्यसो भए
भन्ने कुरा भएन तर यो अहिले अहिलेसम्म हामीले देखेको छौँ अहिलेसम्म छैन छ भने देखाउनु यस्तो प्रमाण छ त्यो चाहिँ लडेर चाहिँ थुन्नु पऱ्यो नि त काठमाडौँ जिल्ला अदालतले पो त उहाँलाई पक्राउ गर्छ जारी गर्छ होइन त्यो त कुनै काठमाडौँ जिल्ला अदालतमा त्यो त उहाँलाई कुनै एउटा अमुक व्यक्तिले चाहिँ कुनै कसलाई एउटा रिस उठ्यो लडेर गएर चाहिँ मुद्दा दायर गर्नुभयो त्यसको आधारमा अब अदालतले त अदालतले गर्ने काम गरिहाल्छ तर यो मेन षड्यन्त्र भने त केपी ओलीको षड्यन्त्र हो नि त यो त नत्र यहाँ केपी ओली दुई गतेदेखि अरेस्ट जारी गरेर चार गते जब उडिसकेपछि पाँच गते समातेछ किन त चार पाँच दिन लाग्छ भक्तपुरको मान्छेलाई ए समात्नलाई होइन अनि घरभित्र नबसी बाहिर बस्छ नि त कहाँ कहाँ भाग्यो खेर म जतिखेर पनि तयार छु भनेर भनिरहनु भएको छ त होइन तयारी हुनु परेन एकछिन अगाडि मान्छेलाई तपाईँ आफैलाई पनि त घरबाट बाहिर निस्किँदाखेरि तयारी त हुनु पर्ने होला नि त परेन तयारी हुनु होइन तयार तिन दिनसम्म न तपाईँ कस्तो खालको कुरा गर्नुहुन्छ कस्तो खालको प्रश्न गर्नुहुन्छ कि तिन दिनसम्म चाहिँ लुकेर बस्नु भएको र होइन त्यो त अब अलिकति मान्छेले चाहिँ कपडा एक्सचेन्ज गर्नुहुन्छ केही गर्नुहुन्छ गर्दा गर्दै हतार गरेर त्यही गरेर समाधान ल्याएको हो नि के को बोल्न त लचार पचार गरेर देख्नु भएन ए भाइ मलाई चोर लाग्दाखेरि चाहिँ नगर्न म तस्कर होइन नि त मलाई पक्रियो तिमीले समातेर ल्याएर चाहिँ नहाल म आफ्नै हिसाबले जान्छु होइन लगाइएको थिएन तपाईँको हातमा पाखुरा समा तानेको थिएन त्यति गर्न नपाउने होइन गर्न पाउने गर्यो उनीहरूले ठिक छ उनीहरूको तिन दिनको समय थियो होइन आपत्ति जुन चाहिँ तिमीहरूले भ्रष्ट गर्यो तिमीहरूबाट हुँदैन हामी म भुइँ मान्छेको आवाज बोल्छु म सर्वहारा व्यक्तिको सर्वहारा वर्गलाई चाहिँ सहयोग गर्छु भनेर आउने मान्छेलाई थुने भने यिनीहरूको आश छ त यिनीहरूबाट देश बन्छ बन्छ तपाईँलाई विश्वास छ केपी प्रचण्ड सेरे इभन अहिलेका आएका नयाँ पार्टीहरूदेखि तपाईँहरूलाई विश्वास छ हामी दुर्गा प्रसाईले पनि विश्वास गर्न सक्दैनौँ हो दुर्गा प्रसाईलाई विश्वास गर्न सक्नु भयो भने त्यो तपाईँको विचार रह्यो किनभने तपाईँले त्यो देख्नुभएको छैन नि त यहाँ त नाङ्गो नाचै देखिसक्यो नि त केपी प्रचण्ड सेरे भनेको त तिनचोटि चारचोटि पाँचचोटि छचोटि पाँच छचोटिसम्म नभ्या दुध नदिया गाईले सातौँचोटि दिन्छ भने के ग्यारेन्टी छ कि चमत्कारै हुनु पऱ्यो विश्वास छ तपाईँहरूलाई कोदेखि विश्वास छ दुर्गा प्रसाईदेखि छ कि यो अहिलेका भनौँ यो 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 केपी सेरे प्रचण्डदेखि तपाईँहरूलाई विश्वास छ होइन तपाईँको यस्तो हो नि त विश्वास हुने काम गर्न पऱ्यो नि त खोइ घर घरमा ग्यास पुग्यो त भनेको पानी जहाँ भनेको त्यसो भए दुर्गा प्रसाईले भनेको लघुवित्त पीडितहरू सहकारी पीडितहरूका ऋण मिना भयो त उहाँले चौबिस घन्टा मात्रै भनेको छ अहिले अहिले के दुर्गा प्रसाई घरबाट ल्याएर दिने चौबिस घन्टामा एक वर्ष लाग्छ होइन घरबाट ल्याएर दिने हो म गएको सत्ता म सत्तामा गएको उहाँले भन्न खोजेको के हो तर भन्न त भन्नुभयो नि म ऋण मिना राजधानीमा आइजाऊ तिमीहरूको ऋण मिना हुन्छ तिमीहरू घर तपाईँले गलत सुन्नुभयो राजधानीमा आइज म मेरो तेरो ऋण म तिर्छु भन्न खोजेको होइन म सत्तामा गएको चौबिस घन्टामा चाहिँ धनी पूर्जा घरमा ल्याएर छोडिदिन्छु भन्नु सत्तामा जानु भएन भने चाहिँ अनि नगएसम्म त हामी झन् नाङ्गो हुने हो जानै पर्छ यो के आफू राजा बन्नलाई पो तपाईँहरूको प्रयोग गरे राजा उहाँ बन्नुहुन्न राजा नै बन्नुहुन्छ दरबारमै पनि जन्मेको चाहिन्छ राजतन्त्रको मुद्दा पनि उठाउनु उहाँले पछि भन्नु होइन अहिले पनि उठाइरहनु भएको छ छोड्नु भएको होइन अहिले त राजा ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रलाई त गाली गर्नुहुन्छ उहाँ कुनै त्यस्तो म पनि आफूलाई ज्ञानेन्द्र सम्झेर होला होइन होइन म पनि अभियानमै छु म पनि डे वानदेखिबाटै उहाँको साथमा छु अहिलेसम्म उहाँलाई त्यो राजालाई गाली गर्नुभएको के भन्ने केही नहुने तपाईँको अनुरागको भाव छ नि त दुर्गा प्रसाईलाई तपाईँले नराम्रो चिजै देख्नुहुन्छ होइन होइन त्यस्तो होइन दुर्गा प्रसाईको पनि गलत गरेर ठाउँमा गलत भनिन्छ के छ ल अहिलेसम्म तपाईँले कति वर्ष सङ्गत गरेको दुर्गा प्रसाई अहिले दुई वर्ष हुन आँट्यो केही देख्नुहुन्छ अहिलेसम्म केही नराम्रो उहाँको केही गलत व्यवहार चरित्र केही छैन होइन बोलीमा कुनै बेला कहिले कसै बोली चिप्लेको एउटा दुईवटा मान्छे हो कहिले काहीँ त्यसलाई चिप्लेको भनिदिनुहुन्छ फेरि तपाईँ चिप्लेको त हो नि कि त गरे हो त नियतवश गरेको होइन होइन नियतवश गरेको त व्यवहार पनि त्यस्तै देखाउँछ नि त नियतवश गरे मान्छेले त व्यवहार पनि त्यस्तै देखाउँदै जान्छ नि व्यवहार त्यस्तै देखाउनु भएको छ भन्नुहोस् न तपाईँ आफै कुन चाहिँ जनतालाई कहिले कहाँ त्यसमा जे पनि बोल्दिने काम चाहिँ नगर्ने होइन काम गर्न त जानु पऱ्यो नि त ठाउँमा आम सर्वसाधारणले तपाईँ हामी जस्तै आम सर्वसाधारणले केही गर्न सकिन्छ राज्यको तपाईँको संयन्त्रमा चाहिँ केपी ओलीहरू बस्ने प्रचण्डहरू सेरेहरू बस्ने चेरबहादुरहरू अनि गरेन चाहिँ दुर्गा प्रसाईले भन्ने त्यो मिल्छ त्यो हो हुँदो कुरो हो रिहाई हुनै पर्छ भन्ने अनि रिहाई हुनु पऱ्यो नि त रिहाई भन्नु भयो नि त तपाईँको भोलिदेखि आगो बल्छ यो आजसम्म मात्रै हामी पुरेर बसिरहेको छ धैर्य भएर आगो कहाँ बाल्नुहुन्छ आगो देशैभरि बल्छ
देशैभरि बल्छ यहाँ मात्रै होइन मान्छे गर्नु भएको छ तपाईहरु समर्थक कति हुनुहुन्छ अनि एकै ठाउँमा छ त मान्छे यहाँ मात्रै छ त नुवाकोटमा छैन झापामा छैन।